Um, so I would say like म चाहिँ धेरै पहिला पोखरामा पढेको, म पोखरामा हुर्केको मान्छे होइन. I love पोखरा. I think it's a beautiful town. जहिले पनि अब daily you get to see माछा पुछ्रे. When I was a kid I took it for granted, but now I miss the Himalayas होइन. And then I moved to Kathmandu, very chaotic, but it was nice, it was fun. And then I moved to the US. I've been there for म चाहिँ 11 वर्ष जति भइसकेँ अमेरिकामा बसेको होइन. त्यही युनिभर्सिटीमा पढ्दा पढ्दै अनि अहिले चाहिँ म अहिले काम गर्दैछु. तपाईँ काम चाहिँ गुगलमा गर्नुहुन्छ होइन? लाइक अभियसली सबैलाई अब हामीले गुगलको बारे धेरै सुन्छ त, अभियसली गुगल त अहिले युनिभर्सल एउटा वर्डै जस्तो भयो नि त होइन? Can you talk us through like Google working environment कस्तो छ, like how is it different from other companies? I think गुगलले चाहिँ अलिकति नयाँ अप्रोच चाहिँ देखाएको छ लाइक काम गर्ने र लाइक कम्पनी इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि होइन. आई थिङ्क द नर्मल पहिलाको पुरानो जेनेरेसनको कम्पनीहरूमा चाहिँ इट वाज लाइक एनी अदर कम्पनी. कामदारहरूलाई चाहिँ नट एक्ज्याक्टली मिस्ट्रिट, तर चाहिँ हुन्छ नि म्यानेजरहरूले चाहिँ पेल्ने त्यस्तो खालको सिस्टम थियो पहिला होइन. गुगलहरूले चाहिँ यो नयाँ जेनेरेसनको कम्पनीहरू, नट ओन्ली गुगल तर फेसबुकहरूले नयाँ नयाँ अरू बे एरियामा चाहिँ सिलिकन भ्यालीको कम्पनीहरूले चाहिँ नयाँ तरिकाहरू अपनाएको छ. उनीहरूले चाहिँ नर्मली के गर्छ भने आजकल दे पुट अ लट अफ फोकस अन इम्प्लोइ ह्याप्पिनेस. अनि यु थिङ्क अबाउट इट, इट मेक्स सेन्स. किनभने चाहिँ इफ यु वान्ट टु बिल्ड अ वन्डरफुल प्रडक्ट द्याट क्यान हेल्प द वर्ल्ड, who's going to build that? The employees, right? Managerले त build गर्दैन नि. It's the employees that build that thing. For anything and everything, the employees are doing all the work, होइन? I mean, a manager is also an employee, but you know, like, who does the core work? अनि so it's very important to keep these employees very, very happy. So what they do is they thought about this, अनि उनीहरूले चाहिँ नयाँ नयाँ तरिकाहरू अपनाएर चाहिँ इम्प्लोइलाई ह्याप्पिनेसलाई चाहिँ राख्नलाई चाहिँ एकदमै एम्फेसिस गर्छ कि. अब इक्जाम्पलहरू त अब आई थिङ्क लाइक फ्री फुडहरू दिन्छ. इट्स अ सिम्पल थिङ, धेरै महँगो नि पर्दैन, तर सडनली इम्प्लोइहरूलाई रेस्पेक्ट गरेर लाइक यु प्रोभाइड अल दिस काइन्ड अफ लाइक गुड इन्ट्रेस्टिङ पर्क्स, इट सडनली बिकम्स नाइसर होइन. इट्स अ बेटर वर्किङ इन्भाइरोमेन्ट. पिपल अप्रिसिएट द्याट. And when people appreciate things and they are happy, I think they are much more productive. They are more creative. They can make a much bigger impact. Obviously, you don't just get into Google from यतिकै होइन. अब तपाईँले PhD गर्नुभयो कम्प्युटर साइन्समा होइन. Can you talk us through like तपाईँको त्यो 11 yearsको फेज चाहिँ है कतिको गाह्रो थियो? Like what was the hard lessons, challengesहरू हुन्छ नि? स्टडिजमा हेर्दा लाइक फ्यामिलीजमा अभियसली प्रेसर आयो होला. सो वाट वाज योर जर्नी लाइक? टेक अस थ्रु. 11 वर्ष युनिभर्सिटी लेभलमा चाहिँ आई थिङ्क सो मोस्ट अफ द डिफिकल्टी आई थिङ्क कम्स फ्रम यर ओन इन्ट्रेस्ट एन्ड डिजायर्स होइन. जस्तै अब मेबी फर यर सेल्फ आफ्नै पर्सनल्ली चाहिँ तिमीले गोल राखेले अब आई वान्ट टु लर्न समथिङ न्यू होइन. आई वान्ट टु डेभलप अ सर्टेन स्किल. वाइ? बिकज यु रियली लाइक डुइङ द्याट होइन. अब भाइहरूले अब बास्केटबल खेल्ने बेलामा चाहिँ यु वान्ट टु मेबी डेभलप द क्रस ओभर ड्रिबल होइन. इट्स अ भेरी डिफिकल्ट टेक्निक टु लर्न एन्ड इट टेक्स लाइक मेनी मन्थ्स, मेबी इयर्स टु रियली बिकम भेरी गुड एट द्याट. एन्ड यु कन्टिन्युली वर्क एट द्याट एन्ड यु ट्राई टु इम्प्रुभ द्याट. त्यही भएर लाइक इन द युनिभर्सिटी फेज आई ह्याड मेनी पर्सनल एम्बिसन्स. लाइक मेरो चाहिँ बच्चैदेखि नै भन्नाले एसएलसीदेखि भनौँ न कम्प्युटर साइन्समा चाहिँ एकदमै इन्ट्रेस्ट थियो कि भित्रदेखि मनमा. I saw the potential. I was a very mathematics चाहिँ एकदमै मन पर्थ्यो. अनि कम्प्युटर साइन्स सिम लाइक अ नेचुरल थिङ. अनि कम्प्युटर साइन्सको चाहिँ कुराहरू गर्ने बेलामा मोस्ट अफ दिज च्यालेन्जेस द्याट आई फेस्ड वेयर माई ओन पर्सनल एम्बिसन थ्रुबाट चाहिँ च्यालेन्ज आउँछ कि. जस्तै के हुन्छ भने आई वान्ट टु डु समथिङ होइन. आई वान्ट टु डु एक्स. अनि त्यो एक्स चाहिँ आई वुड नेभर डु इट अन टाइम. इट्स अ बिग प्रब्लम होइन, प्रोक्रेस्टिनेट गर्ने के. एन्ड दिज आर द काइन्ड्स अफ च्यालेन्जेस द्याट आई थिङ्क वेयर सर्ट अफ like seem subtle and weird, but those are sort of the challenges that I would normally face. Like I wouldn't manage my time well. अब चाहिँ अब मेरो 3-4वटा गोलहरू अकम्प्लिस गर्नको लागि मैले प्लानहरू गरेछ, आइडिया छ, एन्ड आई वान्ट टु डु द्याट किनभने इट विल मेक मी ह्याप्पियर होइन. आई लाइक डुइङ इट. तर चाहिँ आई वुडन्ट डु इट अन टाइम भन्दा सबै त होइन, तर कुनै कुनै एक्टिभिटीहरू. एन्ड दिज आर लाइक द काइन्ड्स अफ सटल च्यालेन्जेस द्याट आई थट वेयर लाइक मोर इन्ट्रेस्टिङ टु मी देन अदर च्यालेन्जेस. Obviously like when you are trying to learn something new or when you're trying to work with people, there are all these everyday challenges. But I think these were like procrastinate गर्ने, time management गर्ने त्यस्तोहरू चाहिँ, those challenges were certainly there for me, which I'm pretty sure like is there for a lot of other people होइन. Talking about time management, like how did you like manage your time
in what you do? Like हुन्छ नि prioritize गर्नुपर्ने थियो होला कुनै कुराहरू. Like you might have let's look at us, we have so many things we're interested in. Yeah. But how do you like prioritize it? Like like what skills do you use time manage गर्न लागि? Normally मैले यो time management को trick चाहिँ this became a big issue for me actually for many years. जहिले पनि procrastinate गर्ने time manage चाहिँ राम्रै नगर्ने किनभने I think the reason is नेपालको education system मा चाहिँ you're never taught to manage time well. It's unfortunate हैन. तर मैले चाहिँ आफ्नो self analysis गर्दाखेरि चाहिँ I realized I didn't have the skill. So I said, okay, I'm going to work on this. I'm going to fix this. And I read a lot of books on these things. धेरै आर्टिकलहरू पढ्यो हैन साथीहरुसँग कुरा गरे how do you fix this. अनि at the end of the day I think it's like simple basic fundamentals. Like there is no big secret हैन. मेरो एकजना साथीले भन्थ्यो just do it भन्थ्यो हैन. But it's easier said than done. But you got to develop that discipline. अनि अर्को I think is it's about prioritizing. I think every one of you all have your own interests हैन. आफ्नो 10 वटा interest होला अथवा 5 वटा interest होला. There's so many things that you would like to do, but each activity ले चाहिँ it takes a lot of time हैन. And like you personally want to like figure out मैले चाहिँ normally के गर्थेँ भने okay, so this is one activity that I would like to pursue. What are the pros of pursuing this activity? What are the cons of pursuing this activity? Pros and cons listहरू बनाउने के. And this is you try and figure out, do a very deep analysis on why exactly you want to pursue that activity and how much time are you willing to commit on that, maybe per hour. अनि त्यस्तै गर्थेँ म चाहिँ अनि जुनै पनि नयाँ एक्टिभिटी थप्न आँटेछ भने I would try to do this kind of analysis and figure out where I would like to मेरो चाहिँ समय चाहिँ कुनमा हाल्ने भनेर हैन. अनि I think those kind of prioritizing suddenly makes you a little more focused. In terms of like everyday planning, I think it boils down to this is I think a simple trick that I think I utilize nowadays and it works fairly well for me. तिमीहरुलाई नि हुन्छ होला हैन. But when you're trying to accomplish a certain objective, maybe that requires 3 महिनाको काम हैन. Like it will require you to develop some skills, learn something new, figure out something out, and then you can finally do it हैन. And that's a 3-month project, maybe it's a 1-year project. And suddenly दिमागमा चाहिँ when you look at this 1-month project, it becomes this big time commitment. It becomes a huge thing. Instead, what I try to normally do is I break it down into 5 वटा भागमा हैन. 1 वर्षको काम चाहिँ maybe now it becomes 2-3 महिनाको small चङ्कहरु हैन. अनि यो भागमा चाहिँ मैले I will learn something new, I will read something. In this भाग I will approach people and do this. यसरी चाहिँ तिमीले चाहिँ ठुलो टास्कलाई चाहिँ सब टास्कहरुमा गर्यो भने चाहिँ it becomes more manageable. त्यही भएर माइन्डमा पनि then you can focus on one thing. Like these are the small tricks that I've used, which I think works fairly well. Obviously, like you are at Google, which is pretty time consuming. So besides work, like what do you do for fun? Like any other activities? So my life has been a little strange. Like so the fun that I do is normally things like volunteering. I enjoy volunteering हैन. त्यही भएर म अहिले उता सिलिकन भ्यालीमा चाहिँ काम गर्दा चाहिँ म चाहिँ अरू धेरै अर्गनाइजेसनहरू हुन्छ तिनीहरुमा गएर चाहिँ म एक्टिभली इन्गेज गर्छु, म भोलिन्टियर गर्छु. आई इन्जोय द्याट प्रोसेस. म पहिला चाहिँ अब ह्युज बास्केटबल फ्यान थिएँ हैन. आई डोन्ट नो वाइ म कहिले पनि छाड्न सक्दिनँ. सो आई युज टु प्ले अ लट अफ बास्केटबल. द्याट वाज पार्ट अफ माई फन प्रोसेस. इट्स अ ग्रेट वे टु आई डोन्ट नो, इट्स भेरी इन्टरटेनिङ हैन. एकदम मजा आउँछ कि खेल्दाखेरि. इट्स फन. म गिटार पनि निकै बजाउँछु हैन. अनि तर आजकल चाहिँ साह्रै धेरै बजाउन त पाउँदिनँ हैन. तर आई बिन प्लेइङ गिटार मेबी 16 वर्ष जति भइसक्यो होला. लाइक स्कुलमा हुन्छ नि सबैजना गिटार सिक्न थाल्छ नि हैन, त्यस्तै. अनि सो आई डु अल दोज थिङ्स फर फन. या साथीहरुसँग ह्याङ आउट गर्ने त भइहाल्छ हैन. बट या हजुर लाइक तपाईको चाहिँ अब हुन्छ नि त यस्तो obviously PhD भनेपछि everyone gets a bit hyped up है. ओइ PhD भनेको it's really hard. Can you give us like a say अब हुन्छ नि एउटा route PhD को तपाईको त्यो एउटा journey experience, like what did you do? Obviously you don't just go through the books. Yeah. You might have to do extra activities. So like what did you do? I can describe the PhD experience. सुरुमा चाहिँ I would like to say अमेरिकाको PhD experience र युरोपको PhD experience भिन्दै हुन्छ. युरोपमा चाहिँ it's a defined thing. उनीहरू normally takes 3 years अथवा 4 years हैन. अमेरिकाको चाहिँ अलि लामो लिन्छ. उनीहरूको they have a slightly different system. Anyways, so besides that सुरुमा PhD पाउनको लागि चाहिँ normally what you do is तिम्रो चाहिँ 3-4 वटा कुराहरू चाहिन्छ हैन. It's like राम्रो undergraduate कलेज पाउनको लागि. तिम्रो PhD पाउनको लागि चाहिँ सबभन्दा ठुलो चाहिँ उनीहरूले के खोज्छ भने रिसर्च पोर्टफोलियो खोज्छ के.
तिमीले चाहिँ रिसर्च गरेको छौ, तिमीले रिसर्च एक्टिभिटीहरूमा इन्गेज गरेछैनौ, तिमीले त्यो एक्टिभिटीहरूमा इन्गेज गरेको चाहिँ तिमीले रिपोर्टहरू देखाऊ, तिमीले के गरेछौ देखाऊ भनेर भन्छ होइन. इट्स काउन्टर इन्टुइटिभ, किनभने पिएचडी गर्दाखेरि नै रिसर्च गर्ने हो, बट दे आस्क यु फर रिसर्च इभन बिफोर डुइङ अ पिएचडी होइन. त्यही भएर मास्टर्स लेभलमै तिमी पिएचडी लेभलको चाहिँ अलिअलि रिसर्चहरू गरेर चाहिँ देखाउनु पर्छ कि आफ्नो इन्थुजियाजम देखाउने होइन. अनि त्यो बाहेक अरू चाहिँ तिमीले चाहिँ 3-4जना प्रोफेसरहरू राम्रोसँग चिनेछौ अनि उनीहरूसँग काम गरेछौ भने उनीहरूले रेकमेन्डेसन लेटर लेखिदिन्छ होइन. अन्डर ग्रेजुएटमा पनि सेम हो, रेकमेन्डेसन राम्रो लेखिदिएको छ भने चाहिँ हायर चान्स अफ गेटिङ इन होइन. त्यसपछि अब अरू एक्टिभिटिजहरू गरेछ छैन, अन्डर ग्रेजुएटमा त इम्पोर्टेन्ट हुन्छ, पिएचडीमा चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट हुँदैन. अनि लास्टमा अब तिम्रो जिपीहरू ठिकै हुनुपर्छ, राम्रो नै हुनु पर्दैन. तिम्रो अब 3 समथिङ भइदियो भने अमेरिकन स्केल अथवा युके स्केलमा 4 पोइन्टमा होइन 3 समथिङ भइदियो भने पुग्छ. उनीहरूले ग्रेडलाई चाहिँ त्यति साह्रो भ्यालु दिँदैन होइन. बढी चाहिँ तिम्रो रिसर्च पोर्टफोलियो र रेकमेन्डेसनलाई भ्यालु दिन्छ. Obviously अब तपाईँको चाहिँ लाइक सो you've been there and right, what are your like 3 suggestions for like young people who wants to get into like top companies or like let's say like they want to do well in life, like what are your 3 suggestions? I've thought about this question a lot and I think yesterday Kingston ma ni question soye the हैन. First thing चाहिँ I think you want to try and do something that you like doing हैन. I think it's fairly obvious. तिमीलाई कुनै कुरा if you don't like doing something, it's very pointless to try and force it on yourself हैन. It's going to be very hard, like you're fighting a battle against yourself and trying to figure something out हैन. It's 2 battles, very hard. So you want to try and focus on things that you like, but obviously how do you find things that you like? I mean, maybe साथीहरूले गरेछ भने गर्छौ, but try and be more systematic about it हैन. Try and figure out, maybe look at the whole for example UK economy like full हेर हैन. Maybe there are so many job positions and whatnot. There are many companies that people have started, सबै हेर, and you'll figure out something that might interest you that you haven't thought about before. तर त्यो सिस्टमेटिकली तिमीले 1-2 हप्ता रिसर्च गरेर चाहिँ तिमीले अब राम्रो कामहरू कम्पनीहरू सबै हेऱ्यो भने चाहिँ you'll figure out some things that you will really like doing हैन, potentially. I think that's one thing. The other thing is, after you figure out something that you like, normally it's not hard to put in a lot of time to improve on that if you find something that you like हैन. It's like anything in life हैन. तिमीलाई मन पर्यो भने you'll put in a lot of time, but you certainly want to be very systematic about it again. Like अब तिमीलाई मन पर्यो भने okay to तिमीलाई अब अघि भने नि बास्केटबलको हैन, like if you want to be very good at basketball, there are like many like fundamentals that you have to master हैन. अब यतिकै खेल्दै गयो भने रमाइलोको लागि मात्रै you'll improve, but you won't improve as well as if you are systematic about the process. तिमीले चाहिँ if you want to become good in basketball, तिम्रो चाहिँ you have to improve this aspect हैन. तिम्रो jump shot मा you'll work on it for like hundreds of hours for many days हैन. अनि त्यसपछि तिम्रो अब डिफेन्स स्किल्सहरू हेर्छौ हैन. त्यसपछि मेबी तिम्रो पासिङ स्किल्सहरू, तिम्रो अब स्पेशल टेक्निक्स लाइक क्रसओभर ड्रिबल्सहरू हैन. दिज आर अल स्पेशलाइज स्किल्स that you can figure out. It's similar for any other field. तिम्रो कम्प्युटर साइन्समा नि गर्यो भने there are many fundamentals that you need to figure out. So I figured out that like तिमी चाहिँ अब कम्प्युटर मन पर्छ भन्दैमा जे पनि त्यही गर्दा पनि that's fine, you are improving, but you get a much bigger impact if you are more systematic about के चाहिँदो रहेछ स्किलहरू. त्यसपछि त्यसलाई चाहिँ इन्डिभिजुअली टाइम डिभोट गर्ने हैन. So you have to manage your time and then figure things out, prioritize हैन. And I think the third thing that I would say is like surround yourself with people that have similar interests to you हैन. And I think it's an automatic thing again. I mean, you like something, you put in a lot of time, and if you're surrounded by people who love doing that thing, you'll do well in whatever you think you pursue. And it doesn't have to be computer science, it can be anything and everything हैन. तिम्रो आर्टमा मन छ भने you do the same thing. Computer science, business छ भने साथीहरू भेटाऊ हैन, जो चाहिँ एन्टरप्रेन्योर साथीहरू छ हैन. So it's like anything else. Okay, तपाईँको like 5 years मा चाहिँ के छ नि त vision or your aim? So throughout life I've always like set personal goals haru haina. Like when I'm doing something, I say okay, so in the next X years this is what I want to accomplish, and I work towards that normally, and it's a fun process, that's why I do it. If it's not fun, I don't think I would do it haina. Ani so my 5-year plan is at least for the time being म चाहिँ Google भित्र नै काम गर्ने विचार छ हैन 5 years को लागि. अनि Google को चाहिँ कम्पनी को राम्रो के पोलिसी छ भने इम्प्लोइहरुलाई चाहिँ ह्याप्पिनेस राख्नेको अन्तर्गतमै उनीहरुलाई चाहिँ टिमहरु स्विच गर्न दिन्छ कि.
अनि तिमी चाहिँ यो टिममा छौ अनि अर्को टिममा तिमीलाई जानु मन छ भने अर्को टिममा जान सक्छौ होइन। अनि त्यस्तै अन्तर्गतमा चाहिँ अब मलाई चाहिँ के इच्छा छ भने मेरो चाहिँ एकदमै पर्सनली भित्र मनदेखि चाहिँ इच्छा लागेको कुरा चाहिँ एजुकेसन हो कि। अनि जस्तै अब स्पेसिफिकली के हो भने नेपालमा हेऱ्यो भने धेरै अब तिमीहरू त सबैले अब आइम प्रिटी स्योर मजाले राम्रो एजुकेसन पायो होइन, तर कति धेरै जति मान्छेहरूले चाहिँ राम्रो एजुकेसन पाउन सकेको छैन होइन। अनि मेरो विचार चाहिँ यो टेक्नोलोजीको माध्यमबाट अथवा अरू माध्यमबाट चाहिँ कसरी चाहिँ एजुकेसन चाहिँ धेरै मान्छेलाई पुर्याउन सक्छौँ होइन, त्यो चाहिँ मेरो अब्जेक्टिभ हो। अनि त्यो अब्जेक्टिभ गर्नको लागि चाहिँ गुगल जस्तो कम्पनीले चाहिँ उनीहरूको एकदम ठुलो प्रेजेन्स छ अनि उनीहरूको थ्रुबाट चाहिँ त्यो प्रोजेक्टहरू गऱ्यो भने चाहिँ धेरै सक्सेस हुनसक्छ होइन। त्यही भएर मेरो पर्सनल प्लान चाहिँ अब नेक्स्ट 5 to 6 वर्षमा चाहिँ यस्तै कुनै प्रोजेक्टमा चाहिँ म चाहिँ हात हालेर चाहिँ गुगलभित्रबाट नै एउटा ग्लोबली इम्प्याक्ट गर्ने चाहिँ विचार छ होइन। अनि त्यो पछि चाहिँ मेरो अहिले भनिदिन्छ आई वान्ट टु म चाहिँ एउटा युनिभर्सिटी खोल्ने विचार छ मेरो। द्याट्स बिन मेरो चाहिँ प्लान फर अ लङ टाइम होइन। अनि मेरो 3-4 वर्ष भयो आई बिन थिङ्किङ अबाउट दिस एन्ड वर्किङ टुवर्ड्स इट, मेरो प्लानहरू गर्दैछु होइन। अनि इन द नेक्स्ट एटलिस्ट नट 5 years तर 6 to 8 वर्षभित्रमा चाहिँ आई प्लान टु कलेक्ट अल द रिसोर्सेस ताकि एउटा एकदमै राम्रो युनिभर्सिटी हुन नेपालमा युनिभर्सिटीको अभाव नभएको त होइन होइन, तर चाहिँ नेपालमा चाहिँ आई थिङ्क स्ट्रक्चरल प्रब्लम चाहिँ लिडरसिपको चाहिँ एकदमै ल्याक छ नेपालमा होइन। अनि त्यो युनिभर्सिटीको मेन अब्जेक्टिभ मेरो चाहिँ एटलिस्ट मेरो र कुनै साथीहरू छ होइन, सबैको अब्जेक्टिभ चाहिँ त्यो युनिभर्सिटीमा पढेर आएपछि चाहिँ दे थिङ्क लाइक लिडर्स होइन उनीहरू चाहिँ। अनि लिडर्सहरू बन्नको लागि चाहिँ अब यु क्यान रिड लट्स अफ बुक्सहरू किताबहरू छ टन्नै लिडरसिपको बारे होइन। अनि दे नर्मली से द सेम ओल थिङ्स के दे आर लाइक मेबी अ कपल अफ थिङ्स 3-4वटा कुराहरू हुन्छ। अनि अगेन यु वान्ट टु ट्राई एन्ड इम्प्रुभ त्यो 3-4वटा कुरा कि सेम थिङ एज इन एभ्रिथिङ एल्स होइन। टकिङ अबाउट लिडरसिप भन्दै इट्स अभियस लाइक तपाईँहरू अब नेपालमा तपाईँको एम भनौँ न 7 to 8 yearsमा यु वान्ट टु डु दिस थिङ्स इन लिडरसिप इन युनिभर्सिटिज, बट लाइक वाट डु यु थिङ्क लाइक अ लिडरसिप हुन्छ नि त्यसको लागि चाहिँ लाइक यो के चाहिँ लाइक you need to learn before you become a great leader भनौँ। I think leadership is such one of those like एकदमै interesting topics के। So many people have researched this topic, many किताबहरू लेखेछ, there are many seminars trying to teach about leadership होइन। नर्मली तिनीहरूले सेम ओल्ड क्वालिटिजहरू भन्छ होइन। अनि अब आई मिन essentially the idea is to be able to lead people, inspire people, motivate people होइन, to be able to work with people and then help them to create a vision होइन। तिम्रो एउटा भिजन हुनु पऱ्यो अनि तिमीले चाहिँ त्यो भिजन देखाएर चाहिँ तिम्रो एउटा ग्रुपलाई चाहिँ तिमीले सेल गरेर त्यो ग्रुपलाई चाहिँ यु वान्ट टु इमोसनली चाहिँ इन्भेस्टेड हुनु पऱ्यो होइन उनीहरू। सो दिज आर लाइक सटल थिङ्स द्याट यु वान्ट टु डेभलप। आई थिङ्क लाइक पर्सनली बट आई प्राउडली सेयर द्याट होइन। पर्सनली त्यो क्वालिटीहरू डेभलप गर्न चाहिँ मलाई एकदमै इच्छा लाग्थ्यो क्या। अब 4-5-6 वर्ष अगाडि तिमी मलाई भेट्यौ भने चाहिँ म चाहिँ एनी टिपिकल कम्प्युटर साइन्स पर्सन जस्तै थियो, एकदमै बढी सोसियल लेभल पनि थिएन होइन। यहाँ सब कम्प्युटर साइन्सको मान्छेहरूको स्टेरियोटाइप त्यही छ कि होइन। एन्ड इट्स टु अ सर्टेन एक्सटेन्ट इट्स ट्रु, साह्रै सोसियली एक्टिभ पनि हुन्थेन। लिडर भन्यो भने आई डोन्ट नो के हो थाहा छैन होइन। अनि त्यसपछि 5-6 वर्ष अगाडि चाहिँ सडन्ली मैले चाहिँ रियलाइज गरेँ दिज आर भेरी यो चाहिँ एकदम इम्पोर्टेन्ट स्किलहरू डेभलप गर्नको लागि एन्ड आई रियली वान्टेड टु डु थिङ्स अलङ दोज लाइन्स होइन। त्यही भएर यो लिडरसिप स्किल डेभलप गर्नको लागि चाहिँ वाट क्यान आई डु भनेर मैले निकै सोचेँ कि। अनि त्यसपछि सोच्नको लागि चाहिँ यसरी मैले किताबहरू पढेँ, त्यसपछि क्वालिटिजहरू यस्तो हुनु चाहिँदो रहेछ भने बुझेँ होइन। अनि त्यसपछि पढेर मात्रै बुझेर मात्रै त हुँदैन नि, यु हेभ टु प्र्याक्टिस इट होइन। अनि त्यो प्र्याक्टिस गर्नको लागि चाहिँ मैले त्यहीँ जोजेटेकमा पढ्दा अन्डर ग्रेजुएट मास्टर्स र पिएचडी गर्दा मैले चाहिँ एउटा अर्गनाइजेसनसँग एकदमै मेरो एक्टिभ इन्भल्भमेन्ट थियो होइन। अनि त्यही अर्गनाइजेसनसँग इन्भल्भ गर्दा चाहिँ मैले धेरै कुराहरू चाहिँ मैले भिजनहरू प्रेजेन्ट गर्ने ताकि यु ट्राई टु लाइक डु बिगर थिङ्स होइन, कुराहरू अर्गनाइज गर्ने यस्तो कुराहरू गरेर चाहिँ यु ट्राई टु एक्टिभली प्र्याक्टिस त्यो कुराहरू होइन। अनि त्यो गर्दा आई थिङ्क द्याट्स हाउ आई सort of figure it out। राइट नाउ स्टिल लिडरसिपको त इट्स अ लङ जर्नी होइन, इट यु कान्ट बी अ लिडर राइट अवे होइन। सो आइ एम स्टिल इभल्भिङ बट आई हेभ टेकन दोज स्टेप्स टु एटलिस्ट इम्प्रुभ माई स्किल्स इन द्याट पार्ट। एन्ड लाइक एनिथिङ एल्स these are skills and if you want to acquire that skill you just read about it, साथीहरूसँग सोध, भिडियोहरू हेर and then you say okay how can I acquire it भनेर स्टेपहरू चाल्यो भने it can be acquired. Human beings are very adaptable animals होइन, we are animals. I heard something like you did a project within North America, like can you take us through that? Yeah, त्यो के भयो भने यो लिडरसिपकै बारेमा चाहिँ अन्तर्गतमा चाहिँ मैले के सोचेँ भने एउटा एक्टिभिटी चाहिँ गऱ्यो भने चाहिँ मान्छेहरू धेरै टिमहरूलाई चाहिँ कोलाबोरेट गरेर ब्रिङ टुगेदर गरेर चाहिँ केही एक्टिभिटी गराउन सक्यो भने द्याट्स साइन अफ अ गुड लिडर होइन।
अनि आई सेड ओके मेरो चाहिँ यो अर्गनाइजेसनभित्रबाट नै मेरो धेरै अपर्च्युनिटीहरू छ, लेट्स ट्राई टु डु वान थिङ भनेर सोचेँ मैले होइन। एउटा वान थिङ चाहिँ के भयो भने म चाहिँ युनिभर्सिटीको टिमहरूलाई चाहिँ मैले कोचहरू गर्थेँ होइन। अनि त्यो युनिभर्सिटीलाई टिमलाई कोच गऱ्यो, अनि अरू अरू नर्थ अमेरिकाभरि चाहिँ अरू अरू टिमहरू पनि थियो कि युनिभर्सिटीको टिमहरू। अनि उनीहरू सबै चाहिँ आफ्नै आफ्नै कामहरू गर्थे कि, तर कहिले पनि एकअर्कामा बोल्ने थिएन होइन। अनि मैले चाहिँ के विचार गरेँ भने सबैजनालाई कोलाबोरेट गराउने होइन, एकअर्कालाई चाहिँ दे वर्क टुगेदर एन्ड देन दे क्यान अकम्प्लिस वाट एभर दे ट्राइङ टु अकम्प्लिस टुगेदर। त्यो चाहिँ गरेनको लागि चाहिँ मैले चाहिँ अनि मेरो 2-3जना साथीहरू थिएँ अरू युनिभर्सिटीको कोचहरू, उनीहरूलाई मैले कन्ट्याक्ट गरेर चाहिँ यस्तो अर्गनाइज गरेँ होइन। यु अल यु निड इज 3 or 4 कोर ग्रुप अफ पिपल टु डु एनिथिङ, अनि त्यसपछि एभ्रिबडी एल्स क्यान जोइन इन एन्ड फलो होइन। अनि त्यसपछि त्यो 3जना गरेर अर्गनाइज गऱ्यो मैले चाहिँ 2012को होला स्प्रिङ सेमेस्टरमा भनौँ न, फर अबाउट 5 months, 4 महिना जतिको लागि, 4-5 महिनाको लागि गरेँ होइन। अनि आई थिङ्क इट वाज अ भेरी सक्सेसफुल इभेन्ट। हामीले चाहिँ सबै यो नर्थ अमेरिकाभरिको टप युनिभर्सिटीहरूको टिमहरूलाई चाहिँ हामीले कोलाबोरेट गरेर चाहिँ कोचहरूलाई चाहिँ कन्भिन्स गरेर जोइन गरेर भर्चुअली चाहिँ हामी फिजिकली भेट्न नपाए पनि होइन, अमेरिका त ठुलो छ नि, भर्चुअली चाहिँ उनीहरूले चाहिँ वी युज टु कोलाबोरेट एन्ड देन वी युज टु डु थिङ्स टुगेदर। एन्ड द्याट वाज पार्ट अफ मेरो चाहिँ आफ्नै पर्सनल प्लानले नै त्यो मैले त्यो एक्टिभिटीमा इन्गेज गरेको होइन। किनभने मैले चाहिँ रियलाइज लाइक बिङ एबल टु ब्रिङ पिपल टुगेदर इज अ भेरी लाइक इम्पोर्टेन्ट स्किल होइन। मलाई एक्टिभिटी पनि मन पर्थ्यो, प्लस साथसाथमा अब आई वान्टेड टु लर्न द्याट स्किल टु होइन। त्यही भएर मैले चाहिँ एक्टिभली त्यो प्र्याक्टिस गरेँ मैले। Okay, obviously you have done an intern in UK as well, like last year. Yeah. What are the differences in US environment and UK environment, like that you've been through, like experienced? सो म चाहिँ सो द्याट्स ट्रु, लाइक 2 years अगाडि चाहिँ मैले समरमा चाहिँ यहाँ युकेमा मैले एउटा बायोमेडिकल कम्पनीमा क्यान्सरको सम्बन्धी चाहिँ मैले रिसर्च गरेको थिएँ होइन, मलाई इन्टर्नसिप गरेको थिएँ अनि क्यान्सर डिटेक्सनको बारे होइन। अनि त्यसमा मेरो मेन अब्जेक्टिभ चाहिँ के थियो भने म ग्रेजुएट गरेपछि मेबी म नेपाल पो आउँछु कि होइन, ग्रेजुएट गरेर यहाँ काम गर्नको लागि भनेर मैले त्यो गरेको थिएँ। एन्ड आई थिङ्क युकेको सिस्टममा इट्स भेरी भेरी गुड, लाइक द वर्क इन्भाइरोमेन्ट इज भेरी नाइस, देयर आर प्लेन्टी अफ अपर्च्युनिटिज, बट द थिङ इज माई फ्रेम अफ रेफरेन्स आई वाज कम्पेरिङ इट अगेन्स्ट द युएस होइन। आई थिङ्क इट्स एन अनफेयर कम्पेरिजन, किनभने इट्स अ बिगर कन्ट्री, त्यही भएर त्यहाँ चाहिँ बढी अपर्च्युनिटी पनि छ होइन। त्यही भएर अल्टिमेटली मैले चाहिँ देयर वर सर्टेन थिङ्स द्याट आई वान्टेड टु डु, द्याट वाज अमेरिकामा भएको हुनाले त्यो सिलिकन भ्याली एरियामा हुन चाहिँ मैले जरुरी देखेर मैले त्यति मात्रै गरेको, नत्र भने आई वुड आई लाइक द युके, आई थिङ्क इट्स अ वन्डरफुल प्लेस, आई वुड बी हियर। So maybe I think we'll take questions from people. Yep, sure. Any questions? So the question is स्टार्टअप गर्ने नै हो भने चाहिँ सिलिकन भ्यालीमा गर्नु ठिक छ कि लन्डनमा गर्नु ठिक छ होइन। आई थिङ्क इन्स्टेड अफ द्याट आई प्रब्ली आन्सर स्टार्टअप गर्नु ठिक छ कि छैन होइन। आई थिङ्क इट्स अ वन्डरफुल आइडिया। तिम्रो चाहिँ स्टार्टअप भनेको चाहिँ नर्मली अब त्यही के अरे यो टेक्नोलोजी कम्पनीहरूमा स्टार्टअप भन्छ नि होइन, बिजनेस के अरे होइन। अनि इफ यु हेभ एन आइडिया एन्ड इफ यु हेभ डन इनफ मार्केट स्टडी, आई थिङ्क इट्स अ वन्डरफुल आइडिया टु पर्स्यु होइन। अल यु निड is a couple of people who are very good and who are driven and who are willing to work very hard to make that product successful होइन। त्यही भएर स्टार्टअप गर्नु ठिक हो कि होइन, आई थिङ्क द्याट्स अ वन्डरफुल आइडिया। सेकेन्ड क्वेसन चाहिँ अब पे एरिया र सिलिकन भ्याली र लन्डनमा गर्नु चाहिँ मा डिफ्रेन्सेस, आई एग्री विथ यु। अब लन्डनमा गऱ्यो भने यु डेफिनेटली गेट अ बिगर एक्सपोजर होइन। अब यहाँ चाहिँ देयर इज प्लेन्टी अफ गुड युनिभर्सिटिज द्याट हेभ लाइक गुड कम्प्युटर साइन्स प्रोग्राम्स। अब तिम्रो स्टार्टअप चाहिँ इफ इट्स इन कम्प्युटर साइन्स यु क्यान गेट दोज पिपल टु कम एन्ड जोइन यर कम्पनी होइन। वेयरएज इन द बे एरिया सिलिकन भ्यालीमा चाहिँ धेरैवटा कम्पनीहरू छ स्टार्टअपहरू, अनि यु आर कम्पिटिङ अगेन्स्ट अल अफ देम होइन। त्यही भएर सर्टनली यहाँ चाहिँ अब तिमीले यु गेट आई गेस बेटर एक्सपोजर। तर त्यहाँको चाहिँ आई मिन इट्स सर्टनली संसारको चाहिँ अब लिडिङ इनोभेटिङ हबै हो होइन त्यो सिलिकन भ्याली होइन। त्यो भएर चाहिँ वेन यु त्यहाँ बस्ने बेलामा चाहिँ आई थिङ्क वान एडभान्टेज इज तिमीले चाहिँ यु कन्सटेन्टली गेट टु मिट एकदम इन्सपायरिङ पिपलहरू होइन, साथीहरू पनि त्यस्तै भइजान्छ। अनि तिम्रो मैले भने नि अब 3टा टप कुरा रेकमेन्ड के गर्ने भन्ने बेलामा थर्डमा चाहिँ फाइन्ड अ गुड कोर ग्रुप अफ पिपल यु क्यान वर्क विथ द्याट हेभ सिमिलर इन्ट्रेस्ट एन्ड द्याट आर विलिङ टु लाइक ग्रो विथ यु होइन। त्यही भएर तिमी सिलिकन भ्यालीमा गएर चाहिँ तिमीले स्टार्टअप खोल्न खोज्यो भने चाहिँ आई थिङ्क लाइक यु मिट लट्स एन्ड लट्स अफ गुड पिपल, विच मिन्स इफ यु हेभ अ स्टार्टअप आइडिया, आई मिन द्याट माइट बी वान आइडिया, बट certainly like most of the serial entrepreneurs that do startups have many ideas होइन। त्यही भएर तिमी सिलिकन भ्यालीमा गयो भने चाहिँ certainly I think you will get more exposure to more ideas. So but I think that's pros and cons of both markets होइन।
गुगलमा पाउनको लागि चाहिँ अथवा गुगल मात्र होइन, गुगल, फेसबुक, एनी टेक्नोलोजी कम्पनीमा चाहिँ पाउनको लागि चाहिँ नर्मली देयर्स ओन्ली टू थिङ्स होइन. वान चाहिँ तिम्रो यु हेभ टु, त्यो कम्पनीले चाहिँ तिमीलाई इन्टरभ्यू दिन तयार हुनुपर्छ होइन. अनि त्यसपछि दोस्रोमा चाहिँ तिमीले इन्टरभ्यूमा गरेर राम्रो गर्नुपर्छ. आई मिन इट्स द सेम थिङ फर एनिथिङ एन्ड एभ्रिथिङ होइन. सो द क्वेसन इज हाउ डु यु डु वेल इन द इन्टरभ्यू एन्ड हाउ डु यु गेट यर सेल्फ नोटिस्ड होइन. नर्मली चाहिँ नोटिस गर्नको लागि चाहिँ सम अफ द बेस्ट एभेन्यू चाहिँ तिम्रो अलरेडी साथी छ भने चाहिँ साथी थ्रुबाट तिमीले चाहिँ रेफर गऱ्यो भने तिमीलाई थाहा छ नि होइन, अहिले कामहरू गर्ने बेलामा पनि तिमीलाई नोटिस गर्छ नि, साथीले रेफर गरेछ भने इम्प्लोयरले चाहिँ ट्रस्ट गर्छ नि बढी होइन, इन्स्टेड अफ गएर डाइरेक्टली एप्लाई गऱ्यो भने को यो मान्छे होइन. त्यही भएर इट्स द सेम थिङ इन एनी अफ दिस टेक्नोलोजी कम्पनीज. रेफर गऱ्यो भने त्यो हुन्छ. अथवा चाहिँ त्यो गरेर रेफर गर्न साथी छैन भने चाहिँ तिम्रो चाहिँ यु वान्ट टु मेक अ रेजुमे एज गुड एज पोसिबल होइन. भन्नाले त्यसमा त्यो गर्नुको भनेको चाहिँ कम्प्युटर साइन्सको डोमेनमा चाहिँ तिमीले अन्डर ग्रेजुएट डिग्री यो गरेछ त्यस्तो जसको पनि हुन्छ कि सबैजनाको हुन्छ होइन. तर त्यो बाहेक चाहिँ तिमीले चाहिँ धेरै प्रोजेक्टहरू गर्नुपर्छ कि. मेरो अन्डर ग्रेजुएट गर्दा मैले चाहिँ कलेजमा पनि पढ्थेँ, तर मेरो साइडमा मलाई इन्ट्रेस्ट भएको हुनाले मैले यो एक्टिभिटी गरेको थिएँ. कम्प्युटर साइन्समा मैले यो प्रोजेक्ट गरेँ, मैले यो रिसर्च पनि गरेँ मेरो प्रोफेसरसँग काम गरेर होइन. किनभने अन्डर ग्रेजुएटको लेन्थ त नर्मली 3-4 वर्ष हुन्छ नि होइन. 3-4 वर्षको अब टाइममा त तिमीले धेरै अपर्च्युनिटीहरू पाउँछ नि. काम के अरे मेन पढाइ त हुन्छ होइन, तर तिमीले चाहिँ साइड एक्टिभिटी हो तिनीहरूले चाहिँ नोटिस गर्छ कि मान्छेहरूले, जुनै पनि राम्रो कम्पनीहरूले होइन. अनि त्यो तिनीहरूले चाहिँ देखेपछि यो मान्छे चाहिँ एकदमै ड्रिभन रहेछ, मान्छेहरूले द्याट्स वाट दे आर लुकिङ फर होइन. किनभने इफ यु हायर अ ड्रिभन इन्डिभिजुअल दे विल लाइकली गो देयर एन्ड त्यसपछि उनीहरूले राम्रै काम गरिदिन्छ. त्यसपछि द्याट्स वाट कम्पनीज वान्ट होइन, द्याट्स वाट एभ्रीबडी इन द वर्ल्ड वान्ट्स. अनि त्यसपछि तिमीले नोटिस गर्छ. अनि नोटिस गरेपछि इन्टरभ्यू चाहिँ नर्मली एटलिस्ट यो बे एरियाको कम्पनी फेसबुक जस्तो गुगलहरू जस्तो कम्पनीहरूमा चाहिँ टेक्निकल क्वेसनहरू सोध्छ कि कम्प्युटर साइन्स सम्बन्धीको एल्गोरिथमिक प्रब्लम्सहरू भन्छ के अरे होइन. अनि यस्तोको चाहिँ एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ. यिनीहरूको यस्तोको बारे चाहिँ उनीहरूले मान्छेहरूले 2-3वटा किताब पनि लेखेको छ होइन. प्लस धेरै वेबसाइटहरूले चाहिँ यस्तो रिसोर्सेसहरू पनि पठाउँछ. त्यही भएर अनि प्लस साथीहरू अलरेडी काम गर्दैछ भने साथी दाइ भाइहरूलाई पनि सोधे हुन्छ होइन. तर चाहिँ बेस्ट रिसोर्सेस चाहिँ त्यो किताबहरू पढ्ने अनि त्यसपछि वेबसाइटहरू पढ्यो भने तिनीहरूले चाहिँ कसरी इन्टरभ्यू गरेर चाहिँ बेस्ट तिम्रो के अरे चान्स चाहिँ इम्प्रुभ गर्न मिल्छ भनेर पुरा सिकाइदिएको हुन्छ कि उनीहरूले. A to Z सबै स्टेप सिकाइदिन्छ. अनि त्यो सबै फलो गऱ्यो, 3-4 महिना लगाएर एकदमै अध्ययन गरेर पढ्यो, प्र्याक्टिस गऱ्यो होइन. प्र्याक्टिस गऱ्यो त्यसपछि गऱ्यो भने इट्स नट द्याट हार्ड इफ यु डु दोज टु थिङ्स होइन. हरेस खाने टाइमहरू त धेरैचोटि हुन्छ भाइ. आई थिङ्क इट्स अ नर्मल पार्ट अफ लाइफ होइन. म पिएचडी गर्दा पनि म धेरैचोटि हरेस खान्थेँ. इट्स अ नर्मल पार्ट अफ द प्रोसेस होइन. किनभने पिएचडीको बारे कुरा गरौँ सुरु होइन. पिएचडी गर्ने बेलामा चाहिँ यु ट्राइङ टु सल्भ समथिङ द्याट इज भेरी हार्ड. अनि कसैले पनि अहिलेसम्म पत्ता लगाएको छैन सोल्युसन होइन. सुरुमा यु टु आइडेन्टिफाई अ गुड प्रब्लम, त्यसपछि यु टु सल्भ द्याट. इट्स अ भेरी डिफिकल्ट प्रोसेस. त्यो गर्ने बेलामा धेरै हरेस खान्छ है. किनभने सधैँ जहिले पनि आइडिया आएकै त हुँदैन नि. कति धेरै दिन त 1-2 हप्ताको लागि पनि ब्ल्याङ्क हुन्छ. ओके वाट एम गोना डु नेक्स्ट होइन. अनि त्यस्तो बेलामा चाहिँ वाट आई नोटिस्ड एन्ड रियलाइज्ड वाज इट्स भेरी इम्पोर्टेन्ट टु हेभ अ गुड साथीहरू क्या. तिम्रो साथीहरू र तिम्रो चाहिँ स्ट्रेस भनौँ न, हरेस खानु भनेको त स्ट्रेस आए जस्तो हो नि होइन. त्यस्तो बेलामा चाहिँ डिस्करेज्ड हुनु होइन. त्यस्तो बेलामा चाहिँ तिम्रो साथीहरू छ भने चाहिँ इट्स भेरी इम्पोर्टेन्ट. लाइक यु निड अ गुड सेट अफ साथीहरू जुनले चाहिँ तिमीलाई चाहिँ इन्करेज गर्न सक्छ होइन. तिम्रो चाहिँ त्यस्तो साथीहरू छ भने चाहिँ तिमीलाई चाहिँ फेरि हौसला आउँछ. त्यसपछि यु क्यान कन्टिन्यू. 2 हप्ताको लागि एकछिन दिमागले ब्ल्याङ्क भइजान्छ होइन. त्यसपछि फेरि यु कन्टिन्यू गर्नु होइन. गुगलमा पनि त्यस्तै हुन्छ. काम चाहिँ एकदमै गाह्रो छ होइन. त्यो भएर चाहिँ अब मेरो अहिले नै अब 2-3टा प्रोजेक्टहरू गर्दैछु मैले. त्यो प्रोजेक्ट गर्दा 2टा चाहिँ निकै अभियस प्रोजेक्ट छ, सजिलै छ. एउटा चाहिँ थर्ड चाहिँ एकदमै गाह्रो प्रोजेक्ट छ होइन, कम्प्युटर साइन्सको अन्तर्गतमा. अनि त्यो बेलामा म धेरै सोचाइमा पर्छु. कहिलेकाहीँ धेरै आइडिया ट्राई गर्छु, कहिलेकाहीँ कामै गर्दैन होइन. अनि त्यसपछि किनभने नयाँ सोल्युसन पत्ता लगाउन खोजिरहेको छ होइन. अनि त्यो बेलामा चाहिँ एकदम हरेस खाइन्छ. तर लकिली चाहिँ मेरो गुगलभित्र नै एकदमै मिल्ने साथीहरू 2-3टा साथीहरू छन् के अरे होइन. एउटा मेन एकदम मिल्ने साथी छ. अनि त्यो भएर म चाहिँ उसलाई भेटिरहेको हुन्छु नि, एकअर्कालाई चाहिँ हामी कुराहरू गरिरहेको छौँ होइन. त्यो गर्दाखेरि चाहिँ लाइक यु निड गुड सेट अफ फ्रेन्ड्स टु साथीलाई चाहिँ इन्करेज दिनको लागि के. एन्ड द्याट्स बिन माई सोल्युसन. बट आई थिङ्क इन एभ्री लेभल अन्डर ग्रेजुएट गर्दा नि हरेस कतिचोटि खाइन्छ होइन. अरू बेला पनि जता लाइफमा त जहिले पनि हरेस खाइन्छ नि बेला बेलामा होइन. जहिले पनि नाइस इन्करेजिङ त हुँदैन नि. बट इट्स मोर इम्पोर्टेन्ट टु फिगर आउट हाउ टु एड्रेस द्याट. फर मी इट हेज बिन साथीहरूसँग कुरा गर्ने बेलामा इट हेल्प्स होइन.
अरू कुरा त लाइक जस्ट टेक अ ब्रेक समटाइम्स, आई थिङ्क इट्स फाइन होइन. तिमी अब 24 घन्टा मसिन त होइन 24 घन्टा काम गर्न सक्ने होइन. त्यही भएर समटाइम्स इसे इट्स फाइन, आइल टेक अ ब्रेक, आइल थिङ्क अबाउट इट एन्ड मेबी एक हप्तापछि आइल रिभिजिट इट होइन. मेबी तिम्रो अब म्युजिक पनि अब कम्पोज गर्ने बेलामा समटाइम्स इट ह्यापन्स होइन. कहिलेकाहीँ इजिली फ्लोज, कहिलेकाहीँ चाहिँ यो ट्राइङ टु कम अप विथ अ पर्टिकुलर स्पेसिफिक ट्युन एन्ड इट डजन्ट कम होइन. एन्ड टेक अ ब्रेक, एक हप्ता जति गर अथवा नयाँ स्ट्राटेजीहरू चलाऊ, साथीहरूसँग कुरा गर होइन. बट इट्स सर्टनली इम्पोर्टेन्ट टु हेभ this kind of coping mechanisms. Great question, by the way. I think computer science is an exploding market. First of all, मेरो चाहिँ opinion biased है. मैले चाहिँ I love computer science, त्यही भएर I always say computer science is great होइन. तर here मेरो biased opinion भने पनि I'll sort of like talk about some realities होइन. Computer science को कम्प्युटरको मेन अब्जेक्टिभ चाहिँ इट्स टु बेसिकली कुराहरू सजिलो बनाउनको लागि हो नि होइन. तिमीले चाहिँ अब अकाउन्टिङ सफ्टवेयर लेखेछ भने पहिलाको जमानामा चाहिँ हातले सबै कुरा गर्थ्यो, टोटल गर्थ्यो. अहिले चाहिँ कम्प्युटरमा तिमीले एन्टर गर्छौ, सबै लेजरहरू सबै चाहिँ उनीहरूले अटोमेटिकली बनाइदिन्छ होइन. इट्स अबाउट बेसिकली अटोमेटिङ सर्टेन थिङ्स. अथवा अरू केसमा चाहिँ जस्तै सेल्फ ड्राइभिङ कार भन्छ नि होइन. तिमीले पहिला कहिले पनि गर्न सक्थेन, जहिले पनि मान्छेले गाडी गर्थ्यो. तर चाहिँ अहिले चाहिँ नाउ युजिङ कम्प्युटर भिजन युआर एबल टु लाइक ड्राइभ अन अराउन्ड. गुगलको नि प्रोजेक्ट छँदैछ अहिले सेल्फ ड्राइभिङ कार होइन, अटोमेटिक ड्राइभिङ के. अनि त्यो मात्रै नभएर अब क्यान्सर डिटेक्सनकोदेखि लिएर होइन, क्यान्सर रिसर्चमा पनि कम्प्युटर साइन्सको एकदमै ठुलो भाग छ होइन. बायोमेडिकल रिसर्चमा भनौँ न, सबै कुरा उनीहरूले एनालाइज गर्ने बेलामा कुनै बायोमेडिकल इन्जिनियरहरू चाहिँ पुरा सेलहरू हेर्छ माइक्रोस्कोपमा होइन. पहिला ट्रेडिसनल बायोलोजिस्ट जस्तै कति धेरैले चाहिँ कम्प्युटरमा चाहिँ उनीहरूले मोडलहरू बनाउँछ, त्यसपछि दे ट्राई टु फिगर आउट हाउ टु सल्भ द्याट होइन. त्यो मात्र नभएर अहिले चाहिँ अब स्टक मार्केटमा पनि तिम्रो एल्गोरिथमिक ट्रेडिङ भन्छ होइन. पहिला जमानामा चाहिँ ट्रेडरहरूले फोन उठाएर बाई मी 10 सेयर्स भन्थ्यो होइन, अथवा 100 सेयर्स. ट्रेडरहरूले त 1000 सेयर्स भन्ला होइन. तर चाहिँ अहिले चाहिँ अब इट्स डन थ्रु द कम्प्युटर होइन, एल्गोरिथमिक ट्रेडिङ भन्छ नि. त्यही भएर सबै फिल्डमा अब म्यानुफ्याक्चरिङदेखि लिएर सबै कुरामा चाहिँ इट्स एन इन्ट्रिगल पार्ट, किनभने इट हेल्प्स मेक लाइफ्स इजियर होइन. त्यही भएर चाहिँ इट्स अ फिल्ड द्याट्स ओन्ली गोइङ टु ग्रो मोर एन्ड मोर एन्ड इट्स अ भेरी इम्पोर्टेन्ट फिल्ड फर द वर्ल्ड. किनभने इट मेक्स लाइफ्स इजियर, इट अलाउज यु टु डु थिङ्स होइन. अब अहिले स्काइप र त्यो भएको हुनाले यु क्यान टक टु तिम्रो अब साथीहरू अथवा बाबामा नै अब उता विदेशमा छ भने चाहिँ होइन, हुन त सबैजना यहीँ छ होला युकेमा होइन. तर अब भाइ बहिनीहरू अरू चाहिँ उता युकेमा छ भने अथवा नेपालमा छ भने चाहिँ उनीहरूसँग भिडियोमा स्काइपमा कुरा गर्न सक्छ. इट्स पार्ट अफ टेक्नोलोजी एन्ड इन द इन्टरनेट होइन. इट्स अल पार्ट अफ कम्प्युटर साइन्स. त्यो भएर इट्स अ फिल्ड द्याट्स इम्प्रुभिङ एन्ड एक्सप्लोरिङ, एकदम ठुलो भइरहेछ होइन. अनि एकदमै ग्रो भइरहेछ. अनि यसमा चाहिँ आई थिङ्क इट्स अ भेरी गुड फिल्ड टु गेट इन टु इफ यु हेभ सच काइन्ड अफ एस्पिरेसन्स एन्ड गोल्स. How do I keep myself motivated? Again, त्यो हरेस खान्छ बेला बेलामा होइन. But I normally at every point in time in my life मैले चाहिँ जहिले पनि नर्मली चाहिँ अब्जेक्टिभहरू राखेको हुन्छ कि. एन्ड इफ यु डोन्ट हेभ अ क्लियर भिजन, तिम्रो मनमा नै तिमीले चाहिँ वाट आर यु ट्राइङ टु डु भनेर तिमीलाई कसैले सोध्यो वाइ आर यु ट्राइङ टु डु दिस भनेर सोध्यो भने इफ यु डोन्ट हेभ एन आन्सर देन यु सुड थिङ्क सम मोर होइन. एन्ड इफ यु क्यान आन्सर वाइ आर यु डुइङ दिस भनेर सोध्यो भने चाहिँ तिमीले इट्स बिकज आई केयर अबाउट पिपल एन्ड दिस वाट आई वान्ट टु डु भनेर तिमीले आन्सर गर्न सक्यो भने इट्स इजियर टु मोटिभेट यर सेल्फ वेन यु हेभ अ क्लियर आन्सर इन हेड वाइ होइन, वाइ डु यु वान्ट टु डु द्याट. अनि त्यसपछि क्वेसन आउँछ बल्ल हाउ क्यान यु डु द्याट एन्ड लाइक वाट आर द थिङ्स यु क्यान डु. त्यही भएर कुनै पनि एक्टिभिटी गर्ने बेलामा इट्स भेरी इम्पोर्टेन्ट टु नो वाइ यु आर डुइङ द्याट होइन. अब तिमीले चाहिँ इफ यु डोन्ट नो वाइ यु आर डुइङ समथिङ अनि तिमी डिमोटिभेटेड भएर हरेस खायो भने इट्स भेरी हार्ड टु मोटिभेट यर सेल्फ बिकज यर सेल्फ तिम्रो दिमागमा नै क्लियर छैन होइन. सो आई थिङ्क द्याट मेन्टल क्ल्यारिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ पर्सनली मेरो मनमा के. एन्ड नर्मली इन मोस्ट अफ द एक्टिभिटी म चाहिँ इन्गेज गर्नेमा चाहिँ म चाहिँ आई अलवेज लाइक टु पहिल्यै प्लान गर्ने, त्यसपछि आई थिङ्क अहेड मेबी 2-3 years इन एडभान्स होइन. अनि त्यसपछि आई हेभ सर्टेन थिङ्स द्याट आई वान्ट टु अकम्प्लिस. अनि त्योमा चाहिँ मेरो मेन्टल क्ल्यारिटी भएको हुनाले हरेस खाने बेलामा चाहिँ टु मोटिभेट माइ सेल्फ इट बिकम्स अ लिटल इजियर, नट अलवेज इजियर बट अ लिटल इजियर होइन. अर्को चाहिँ साथीहरूको सपोर्टहरू सर्टेनली चाहिन्छ होइन. अनि अरू चाहिँ दिस इज समथिङ द्याट आई डिडन्ट नो अन्टिल रिसेन्टली बट having a healthy lifestyle, exercising regularly is extremely important in motivating yourself. It's very weird but it's true. अनि भनेपछि अब तिमी चाहिँ अब I don't know, if you haven't exercised for the past 1 year, most likely तिम्रो बडीको स्टेट पनि अलिकति
अलि अप्टिमल हुँदैन होइन. अनि त्यो हुने बेलामा चाहिँ you cannot, it's very hard to sometimes motivate yourself. This I don't know what the exact mechanism is. तर चाहिँ अलिअलि ज्यानको चाहिँ मेकानिजम के छ त्यो भएर ट्राई टु आई डोन्ट नो दौड होइन, एक्सर्साइजहरू गर, सर्टेनली हेल्दी इटिङ गऱ्यो भने पनि इट्स भेरी इम्पोर्टेन्ट होइन. बट आई थिङ्क अल दिस थिङ्स सort of combined हेल्प मलाई चाहिँ ड्रिभन राख्नको लागि इट हेल्प्स मी. So that's a wonderful question. Google को चाहिँ के फिलोसफी छ भने गुगलले चाहिँ फर्स्ट लेट मी एक्सप्लेन वाट द 20% रुल इज है. गुगलमा चाहिँ के गर्छ भने 20% रुल भन्ने छ कि 20% रुलको चाहिँ मतलब के हो भने हप्ताभरिमा चाहिँ इम्प्लोयरले 5 दिन काम गर्छ होइन. अनि 5 दिन चाहिँ कम्पनीले यो गर भनेर भन्छ, जे गर भन्छ त्यो गरिरहेको हुन्छ होइन. तर चाहिँ गुगलले के भन्छ भने यिनीहरू चाहिँ मान्छेहरू राम्रै हो, ड्रिभन हो, बरु उनीहरूलाई जे गर त्यो गर मात्रै नभन्ने कि एक दिन हप्ताको एक दिन चाहिँ उनीहरूलाई तिमीलाई जे गर्नु मन छ त्यही गर, कम्पनीलाई चाहिँ बेनिफिट हुने खालको कुराहरू के ट्राई टु बी क्रिएटिभ, इन्भेन्ट समथिङ न्यू भनेर भन्छ होइन. अनि 20% प्रोजेक्ट भन्ने चाहिँ त्यो निकै सक्सेसफुल प्रोग्रामै हो होइन, राम्रो प्रोग्राम हो. अनि इम्प्लोयरलाई पनि ख्यापी राख्छ नि, यु क्यान एक दिन चाहिँ एटलिस्ट आफ्नो प्रोजेक्टमा काम गर्न पाउँछ होइन. मेरो पर्सनली अहिले चाहिँ म चाहिँ गुगलमा 5 महिना मात्रै भयो जोइन भएको होइन. त्यो भएर चाहिँ मैले अहिले चाहिँ बढी चाहिँ मेरो आफ्नै काममा चाहिँ फोकस गरिरहेको छु. 40 घन्टाले पनि कहिले काहीँ पुग्दैन, त्यही भएर म 45 घन्टा 50 घन्टा नि काम गर्छु मेरो आफ्नै काममा, किनभने नयाँ काम हो, त्यही भएर निकै कुराहरू सिक्दैछ, सटल कुराहरू हुन्छ होइन, बिग सिस्टम हो. तर चाहिँ मेरो नेक्स्ट मेबी 5 महिना जतिमा चाहिँ अब गुगलमा त्यो बेलासम्म चाहिँ 10 महिना जति भइसकेको हुन्छ होइन. त्यो बेलामा चाहिँ मेरो 20% टाइममा चाहिँ म चाहिँ कुनै एजुकेसनको प्रोजेक्टमा चाहिँ इन्गेज हुन चाहन्छु. विदिन गुगल चाहिँ 2-3 प्रोजेक्टहरू छ कि एजुकेसनको रिलेटेड. एउटा कोर्स बिल्डर भन्ने छ होइन. कोर्स बिल्डर भन्नेका प्रोग्राम चाहिँ के हो भने तिमीले कोर्सेरा युडासिटीहरू थाहा छ होला नि भाइ बहिनीहरूलाई होइन. कोर्सेरा युडासिटीको जस्तै हो, तर चाहिँ उनीहरूले चाहिँ एउटा ओपन सोर्स कोर्स होस्टिङ एउटा त्यो बनाएको छ उनीहरूले होइन, सफ्टवेयर. अनि त्यस्तोहरू छ, प्लस अरू इनिसिएटिभहरू छ विदिन गुगल चाहिँ यो एजुकेसन अन्तर्गत. अनि मेरो चाहिँ त्यस्तैमा चाहिँ सुरुमा 20% टाइम चाहिँ उनीहरूकोमै भोलिन्टियर गर्ने. तर मेरो मोटामोटी 1-1.5 वर्ष 2 वर्षको अवधिमा चाहिँ आफ्नै आइडियाहरू लिएर चाहिँ एजुकेसनको अन्तर्गतमा 20% मात्रै होइन, फुल 100% डिभोट गर्ने विचार छ मेरो.